नमस्ते अनि वेलकम मेरो च्यानलमा सम्पूर्णलाई। आज चाहिँ म कुरिलोको तरकारी पकाउन जाँदैछु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुन अनुरोध पनि गर्दछु। अब चाहिँ म पकाउन सुरु गरेँ। तेल पाकेको छ। मैले यसमा मेथी र जिरालाई पड्काएँ, पुराएँ अनि प्याज र टमाटर प्याज ब्राउन भएको छ। अब म यसलाई टमाटर हालिदिन्छु। टमाटर पाक्न लाग्दाखेरि यस्तो भयो। यतिको भएपछि चाहिँ मैले कुरिलोलाई हाल्छु। यो चाहिँ मैले पिस गरेर अघि काटेको बुझ्छु। मैले चाहिँ यो रेसिपी चाहिँ खासमा निना सिस्कोबाट यसमा चाहिँ कुरिलो मात्रै हाल्नु भएको रहेछ। कुरिलो मात्र पकाउनु भएको रहेछ निना सिसले चाहिँ। तर कुरिलोको तरकारी हेर्नुहोस् है साथीहरू। हल्का जिरा पाउडर हालिदियो। फाइनली कुरिलो चाहिँ पाकेको छ। कुरिलो चाहिँ एकदम मिठो लागेको छ। फर्स्ट टाइम पकाएको मैले कुरिलो, अहिलेसम्म पकाएको थिइनँ। युट्युबतिर रेसिपी हेरेर बनाएको सब। साथीहरू भिडियो कस्तो लाग्यो? मन परेमा लाइक शेयर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। कुरिलोको तरकारी तयार भयो। लुक्स यम्मी। एकदम मिठो भएछ। मैले फर्स्ट टाइम पकाएको यसरी कुरिलो। आजभोलि चाहिँ कुरिलोको सिजन रहेछ। पकाएको एकदम मिठो भएछ। यसरी पकाउँदा नि मिठो हुने रहेछ है साथीहरू। तपाईँ पनि ट्राई गर्नुहोस् है त। Thank you for watching my video. Please stay connected.